रोड पनि कस्तो फुस्रो के यहाँको यार कस्तो फुस्रो भनेको यो रोड कस्तो यो फुस्मा क्या पेन्ट के त्यो नगरेर हो कभरिङ नगरेर के रे मर्मत नगरेर हो रोड चाहिँ मर्मत नगरेर हो है हल्का ब्रिजहरु देखाइदिनु न त्यो समुद्र आउँछमा यति बेला हामी साउदी अरबको चाहिँ तमाम स्थित हैन बयान ब्रिजतिर हामी गइरहेका छौँ सो साथीहरू हुन्छ साथमा हामी साथमा मोबाइल रमाइलो भएको जस्तो हामीले अनुभूति गरेका छौँ पछाडि साथीहरू हुनुहुन्छ जस्तो लगाएर समुद्र चाहिँ चाहिँ यो हो कि यो चाहिँ तपाईँ चाहिँ ऊ त्यो टावर देखेको छ नि त्यहाँ चाहिँ हो कि हामी चाहिँ बोर्डर बोर्डर त्यहाँ चाहिँ पासपोर्ट सासपोर्ट अब सबै ग्रह स्टेम लगाएर बल्ल बहिरान जान्छ त्यो बहिरान देखिन नि त्यो चाहिँ बहिरान आज रमाइलो सजियोस् ड्युटी हापेर आइएर नि फाइदै भयो जस्तो लाग्छ ड्युटी हापेकै एकदमै भइरहन घुम्ने भन्ने चक्करमा उहाँ चाहिँ जाति राख्दै आउनुभएको छ हेलो अनि दामी छ त हो नजारा यार होइन हल्का हाम्रो बाटो देखाउनु नि यस्तो राम्रो एकदम मन परेको बाटो छ समुद्र माथि माथि है वेदर चिसो त्यो उकालो लागिरहेको नि होइन त्यहाँ गई थाहै हुन्न अहिले हल्का स्लोपमा छ नि त हल्का बिस्तारै बिस्तारै चढाइ छ कि त्यो भएर हामी चढाइ अब चढिसक्यो जस्तो लाग्छ मलाई चढिसक्यो नि हल्का हल्का स्लोपमा बनाएको क्या यो त्यही त क्या फिलिङ हुँदैन क्या फिलिङ्स नै भइरहेको तर हामी चढाइमै छौँ होइन एकदम चढिसक्यो नि हल्का हल्का छ कि बिस्तारै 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 चढिरहेको अब हेर्नु नि है माथि चढिसक्यो टापुमा होइन तर तै पनि हामीलाई फिल भएर आएन है त्यस्तो सिस्टम छ है एउटा पौडी खेल्दै जानुपर्छ क्या इन्डिया इन्डियाबाट डाइरेक्ट नेपाल हो नि गाडी नै पुरा उस जस्तो हुने कि पानी जा जस्तो पेट्रोल पनि नपुग्ने कि हो नि मेरो समुद्रको सेन्टरमा आए है नजारा छ क्या होइन यहाँ आएपछि नि प्रायः मान्छेहरू चाहिँ रियादमा आए पनि यो ठाउँ आउँछन् कि तर यहाँ चाहिँ कसरी कसले आइडिया निकाले यहाँ जाने भने थाहा भयो त्यो एक्कासी नापति गएर रहेछ है रम्का छ भने होइन छ महिना भइसक्यो हामी समुद्रमा हिँडेको चला
कुरा देखेछ के राइट यस्तो हो अनि खतरै हो त अनि मान्छे यो चाहिँ समुद्रमा के के काम भइरहेछ यहाँ पनि खतरा हामी देखिरहेका छौँ होइन भन्ने हामीलाई लागिरहेछ हाम्रो चाहिँ यो अब विकास सरोवरसँग चाहिँ यो मेरो दोस्रो बाहिरन यो चाहिँ बोर्डरमा हो अनि सो साथीहरू पनि हुनुहुन्छ पछाडि बस्नु भएको छ अब यहाँबाट एउटा माथि हेर्नुपर्छ है हामी माथि भन्नाले भन्छु अहिले माथि माथि यताको यहाँ के बनाएको छ टु बेस टावर सर्भिस हो हो कता तल कि माथि माथि नै हो यो टडक चलेको स्टार्ट गुड हामी ऊ त्यो टावर छैन त्यो भ्यू टावरमा घुमेको होइन अस्ति यताउता पुरा पर्छ यही माथिबाट चढेको अस्ति नि माथि चढेको छ सात बजीतिर पुग्छ छोडी ल कुन आएको छ आज चाहिँ यसो फ्राइडे मनाउनको लागि यो साउदी र के भन्छ यो बहराइनको बोर्डरतिर यसो इन्जोय गर्न आएको जे होस् रमाइलो फिलिङ भइरहेको छ एकदम रमाइलो भइरहेछ सोधी त्यहाँ चाहिँ वस्तै गरी जान्ने जे होस् हेलो दर्शकबिनहरू के छ हालखबर क्यामरामा हेरेर भन्नुहोस् ल हामी चाहिँ आज बहराइन र साउदीको बोर्डरमा घुम्न आएको निकै रमाइलो भइरहेको छ भन्ने लागिरहेको छ मलाई चाहिँ होइन अरू अरू चाहिँ अब त्यस्तै हो अब फर्किने बेला भयो अब जाने जाने हो एउटा गीत जानु त गीत जानु एउटा गीत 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 गाउनु आउँछ आउँदैन नि त हौ टिकटक बनाउनु आउँछ आउँछ आउँदो ल आउँदैन मलाई टिकटक बनाउनु निकै रमाइलो भइरहेको छ होइन र अब जाने बेला पनि भएको छ निकै समय भइसक्यो अब जाने अवस्था देखिरहेको छु जानुपर्छ अब जानुपर्छ प्याकिङ गरौँ होइन बाहिराइन ब्रिज इस्वान यो चाहिँ पानीको लेभल वाटर चेक गर्ने होला होइन वाटर लेभल पाकिस्तानले हल्का हेल्प गऱ्यो हामीलाई अब टाइम लाग्थ्यो हामीलाई लाग्नु त थाहा भइहाल्थ्यो नि त होइन अरूले नै हाल्थ्यो पहिला त्यो अरू पनि नचिनेर फर्केर गएको थाहा छ पहिला पेमेन्ट त गरे जसले तर थाहा पाएन त आयो यतिखेर हामी बहिरानी ब्रिजमा घुमेर फर्किरहेको अवस्था छ के कसो ब्रदर एकदम सही हो अब फर्केको अवस्था अहिले चाहिँ घुमियो फिरियो यो रमाइलो भयो अब हामी चाहिँ अहिले लाग्दैछौँ रियाद दमामबाट पुरा चाहिँ देश देशले छुट्याएको है यतिसम्म भाग मेरो पानीको यति तेरो भयो नि यहाँ दुनियाँ छ यार तपाईँले आँखा पनि हेर्ने हो नि सल्टा जमिन उसको हो त अब अर्कोचोटि आयो भने बोर्ड हेर्ने ठिक छ यहाँ नि राम्रो ठाउँ रहेछ यार राम्रो छ नि त खबरको बनाइस होइन क्यामरा त गराउने होइन यहाँ चाहिँ भिडियोमा हेर्ने क्या मोबाइलमा कनेक्ट गरिदिएको मैले ब्लुतुथ सिस्टम छ त्यसमा वाइफाई छ नि यसमा त्यो
नै राख्नु होला है कालेले मेडिकल गा भन्दा ठिकै अब मान्छे दमाम गा पुगिसके थाहा छैन अनि गतिलो काम चाहिँ गरेको हैन है मैले तर ल्याउन नि दिन्थेन के गाडी मलाई छुट्टी भेलीमा चाहिँ टेन्सन हुँदैन के भेली ओली जा